विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। हामी आज हाम्रो कक्षामा सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गतको एकाइ 4 मा रहेको सामाजिक समस्या र समाधान शीर्षकमा रहेर छलफल गर्नेछौँ। र आजको विषयवस्तु रहेको छ सामाजिक समस्या र विकृति समाधानमा व्यक्ति, परिवार र सङ्घ संस्थाको भूमिका। हामी आजको पाठमा प्रवेश गर्नुभन्दा अगाडि एउटा कुरा हामी छलफल गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो यस इकाइमा रहेको सामाजिक समस्या र समाधानको बारेमा हामीले थाहा पाउनुपर्ने हुन्छ। भाइ बहिनीहरूले योभन्दा अगाडिका पाठहरूमा सामाजिक समस्याको परिचय, सामाजिक समस्याका कारणहरू, सामाजिक समस्याका परिणामहरू र यी सामाजिक समस्याहरूलाई कसरी समाधान गर्ने भनेर त्यसका उपायहरूका बारेमा कक्षामा छलफल गरिसक्नु भएको छ। आज हामीले ती सामाजिक समस्या र विकृतिहरू समाधान गर्नको लागि व्यक्ति, परिवार र सङ्घ संस्थाहरूको भूमिका कस्तो हुन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी सबैभन्दा पहिला सामाजिक समस्या भनेका के रहेछन्, समाजका कस्ता कस्ता गतिविधिलाई सामाजिक समस्या भनिँदो रहेछ, कस्ता कस्ता गतिविधिलाई हामीले विकृति भन्दा रहेछौँ, त्यसको बारेमा छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, एकपटक यहाँ हेर्नुहोस् त, यो हाम्रो समाजमा रहेको कुन चाहिँ सामाजिक समस्या र विकृतिसँग सम्बन्धित तस्बिर रहेछ हेरौँ त। यसमा के देख्नुहुन्छ? मैले त यसमा के देखेँ भन्दा सानो बालकले यहाँ एउटा भोजनालय लेखिएको पनि छ, त्यो ठाउँमा उसले भाँडाहरू माझ्दैछन्। अर्कोतिर साना बालबालिकाहरूले त्यो इँटा बोकेर हिँडेका छन्। यो कुन चाहिँ सामाजिक समस्या होला? तपाईँहरूलाई जस्तो लागेको थियो मलाई पनि त्यस्तै लागेको छ। यो बाल श्रम हो। साना बालबालिकाहरूलाई जोखिमपूर्ण कामहरू र यो ज्याला मजदुरीका कामहरूमा लगाउन पाइँदैन। उनीहरूलाई पढ्ने लेख्ने काम चाहिँ लगाउन पाइन्छ नि। फेरि तपाईँहरूलाई आमा बुवाले बाबु पढ भन्दाखेरि होइन, यो त हाम्रो बाल अधिकारको चाहिँ नि विरुद्धमा हो भन्न चाहिँ पाइँदैन नि। यस्ता जोखिमपूर्ण कामहरू, ज्यालादारीका कामहरू यसमा चाहिँ नि कलिला बालबालिकाहरूलाई काममा लगाउन पाइँदैन। यसलाई बाल श्रम भनिन्छ। अब अर्को चाहिँ हेर्नुहोस् त, यसमा के देख्नुहुन्छ? मैले यतापट्टि के देखेँ भन्दा एकजना मानिसले हातमा के लिएको छ? बोतल। यहाँ माथिपट्टि के नगर्नु भनेको छ हेर्नुहोस् त। अनि अर्कोपट्टि पनि छ, त्यही मानिसले परिवारमा गएर यहाँ झगडा पनि गर्दैछ। यो कुन चाहिँ सामाजिक समस्या र विकृति होला? यो मान्छेको गलत क्रियाकलाप हो। यसलाई हामीले विकृति भन्छौँ। यो मानिसले यहाँ रक्सी सेवन गरेर, मदिरा पान गरेर अनि परिवारमा गएर झगडा पनि गरेको छ। यो मदिरा सेवन हो। यो पनि सामाजिक विकृति हो। यसै गरी अर्को चित्र हेरौँ त। यहाँ यसमा के हुँदैछ? एकजना पुरुषले यतापट्टि अर्को महिलालाई उसले कुटपिट गर्दैछ। यो गर्नु पाइँदैन नि। यो महिला हिंसा हो। यो घरमा छ भनिन्छ पनि, अनि यसलाई हामीले घरेलु हिंसाको रूपमा पनि हेर्छौँ। पुरुषहरूले महिलाहरूमाथि कुटपिट गरेको यो तस्बिर हामीले देख्यौँ। बेला हामीले सञ्चारका माध्यमहरूमा सुनेका पनि छौँ। यो गर्नु नराम्रो कुरा हो। यस्ता क्रियाकलापहरूले हाम्रो सामाजिक एकतामा, घरायसी मेलमिलापको चाहिँ नि सवालमा अप्ठ्यारो पार्छन्। गर्नु हुँदैन। अर्कोपट्टि हेर्नुहोस् त, अर्को चित्रमा के छ? यहाँ दुईजना बाबुआमा, त्यस पछाडि यतापट्टि छोरा चाहिँ नि स्कुल जाँदैछ, छोरी चाहिँ काममा जाँदैछन्। छोरा र छोरीको बिचमा विभेद हुँदैछ। यहाँ यो पनि सामाजिक समस्या हो। छोरा र छोरीको बिचमा विभेद गर्नु हुँदैन। अर्को हेरौँ है त। यसमा के देख्न सक्नुहुन्छ हेर्नुहोस् त। एकजना मान्छेले यतापट्टि यहाँ धुम्रपान पनि गर्दैछ,
सायद यो उसले अरू केही नसालु पदार्थ पनि सेवन गरेको हुनसक्छ है। चित्रले त्यस्तै सङ्केत गर्दैछ। अर्को चित्रमा यहाँ जुवा तास खेल्दैछन् मान्छेहरूले। यो पनि गर्नु हुँदैन, यो पनि नराम्रो कुरा, यो विकृति हो। यसै गरी अर्को छ यहाँ, के देख्नुहुन्छ यसमा हेर्नुहोस् त। मैले यतापट्टि के देखेँ भन्दा यहाँ के विवाहको कार्यक्रम हुँदैछ। विवाहको कार्यक्रममा यतापट्टि धेरै सरसामानहरू पनि देखिन्छ, गाडी पनि देखिन्छ। पक्कै पनि यो दाइजो प्रथालाई यसले सङ्केत गरेको हुनसक्छ। दाइजो प्रथा पनि राम्रो कुरा होइन। यसै गरी अर्कोपट्टि हेर्नुहोस् त, अर्को चित्रमा हामी के देख्न सक्छौँ भन्दा एकजना यतापट्टि महिला छन्। ती महिलालाई यहाँ बसेका यी महिलाहरूले हामीले जुन ठाउँमा पानी थाप्दैछौँ, जुन धारामा, तिमी यता नाउ भन्दैछन्। त्यस्तो गर्न पाइन्छ? कसैलाई विभेद गर्न पाइन्छ? भन्नुहोस् त, पाइँदैन। यो यिनीहरूले छुवाछुत गर्दैछन्। एउटा मानिसले अर्को मानिसलाई छुवाछुत जस्तो दुर्व्यवहार गर्नु पाइँदैन। यो गैर कानुनी हो। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस् त, माथिपट्टिको यो सानो चित्रमा हेर्नुहोस् त, यहाँ के हुँदैछ? यो सानो बालक बिरामी परेका छन्। बाउआमाले कहाँ लगेका रहेछन्? धामी झाँक्रीकोमा लगेर ल मेरो बच्चालाई के भएछ हेरिदिनुहोस्, उपचार गरिदिनुहोस् भन्नुभएको रहेछ। यसरी राम्रो उपचार हुन्छ त? हुँदैन है। ल यतापट्टि हेर्नुहोस् त, यसरी यहाँ बालक बिरामी हुँदाखेरि धामी झाँक्रीकोमा जाने, त्यस पछाडि बालक एकदमै धेरै बिरामी भएपछि अनि मात्रै अस्पतालमा लगेर अस्पतालले डक्टरहरूले बचाउन सक्छन् त? सक्दैनन् है। त्यसैले बिरामी भयो भने त अस्पताल पो जानुपर्छ। त्यस्तो धामी झाँक्री बोक्सीमा विश्वास गर्नु भनेको अन्धविश्वास हो। यो पनि हाम्रो समाजमा रहेको सामाजिक समस्या हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले हाम्रो समाजमा रहेका विभिन्न किसिमका सामाजिक समस्या र विकृतिका बारेमा हामीले छलफल गऱ्यौँ। अब सामाजिक समस्या र विकृति भनेको चाहिँ के रहेछ, त्यसको बारेमा हामीले छलफल गर्नु पर्यो। के रहेछ रे? म तपाईँलाई एउटा प्रश्न राखेँ। सामाजिक समस्या र विकृति भन्नाले के बुझिन्छ? यो प्रश्न, एउटा प्रश्न तपाईहरुलाई राखेँ मैले। सामाजिक समस्या र विकृति भन्नाले के बुझिन्छ? यसो विचार गर्नुस् त, के होला यो सामाजिक समस्या र विकृति भनेको? हो, लाउनुस् अब यसको बारेमा हामी छलफल गरौँ है त। समाजमा प्रचलित मूल्य मान्यता विपरीत मानिसले अपनाएका गतिविधिहरूलाई सामाजिक समस्या भनिन्छ। फेरि भन्छु यसलाई है, ध्यान दिएर सुन्नु होला। हाम्रो समाजमा स्थापित भएका विभिन्न प्रकारका मूल्य मान्यताहरू हुन्छन्, तर त्यो मूल्य मान्यताको विपरीत मानिसहरूले जब गैर सामाजिक हुन्छ नि, असामाजिक क्रियाकलापहरू हुन्छ नि, नराम्रा क्रियाकलापहरू हुन्छ नि, हो त्यस्ता किसिमका जुन गतिविधि क्रियाकलापहरू जब मानिसहरूले गर्छन्, हो त्यसलाई सामाजिक समस्या भनिन्छ। अनि त्यो सामाजिक समस्याले के गर्छ त भन्दा हाम्रो समाजको विकासलाई असर गर्छ, अनि समाजको विकास राम्रोसँग हुन सक्दैन। जस्तै चोरी, डकैती, लागु पदार्थ दुर्व्यसन, धूम्रपान, घरेलु हिंसा, मद्यपान, बोक्सी प्रथा, धामी झाँक्री, छुवाछुत, दाइजो प्रथा, यी सामाजिक समस्याका उदाहरणहरू हुन्। यस बाहेक
छौपडी तथा दाइजो प्रथा पनि छन् हाम्रो समाजमा। बाल विवाह, मानव बेचबिखनका घटना पनि हुने गरेका छन् हाम्रो समाजमा। जुवा, तास र मादक पदार्थको सेवन जस्ता विकृतिहरू पनि हाम्रो समाजमा छन्। यी सबै समस्याहरूलाई हामीले हटाउन सक्यौँ भने मात्रै हामीले समाजको राम्रोसँग विकास गर्न सक्छौँ। यस्ता किसिमका विकृतिले सामाजिक समस्या बढाउने हुँदा हामी सबै सचेत हुनुपर्छ र ती समस्याहरू हटाउनको लागि हाम्रो पनि ठुलो योगदान आवश्यक छ। विद्यार्थी भाइ बहिनीहरू, सामाजिक समस्या र विकृति किन हुन्छन् त समाजमा, त्यसका कारणहरू के हुन्, यसको कारणको बारेमा हामी छलफल गरौँ है त। सबैभन्दा महत्त्वपूर्ण कुरा चेतनाको कमी। जब समाजमा मानिसहरूमा चेतनाको कमी हुन्छ नि, त्यति बेला सामाजिक समस्या र विकृतिहरू सिर्जना हुन्छन्। यसै गरी दोस्रो कारण छ अन्धविश्वास। अन्धविश्वास भनेको अरूले भनेका कुराहरू जस्ताको तस्तै विश्वास गर्ने। त्यो खासमा किन भएको हो, कसरी भएको हो, त्यसको कारण सोधखोज नगरिकन अर्काले जे भन्यो जस्ताको तस्तै, अर्काले जे गर्यो जस्ताको तस्तै नक्कल गरियो भने त्यसलाई के भनिन्छ? अन्धविश्वास। त्यो अन्धविश्वासले पनि समाजमा समस्या सिर्जना गर्छ। यसै गरी बेरोजगारी छ। बेरोजगारी भन्ने बुझ्नुहुन्छ नि तपाईँहरूले? जब मान्छे फुर्सदिलो हुन्छ, उसले राम्रो रोजगार पाएको हुँदैन, अनि त्यस पछाडि ऊ विकृत क्रियाकलापमा, नराम्रा क्रियाकलापमा संलग्न हुन सक्छ। यो पनि एउटा सामाजिक समस्या र विकृतिको कारण हो। यसै गरी गरिबी। अब गरिबीमा परिसके पछाडि, अर्थात् मानिसहरू गरिब भइसके पछाडि अनि उसले जीविका चलाउनको लागि त के अनैतिक कामहरू, असामाजिक कामहरू पनि लाग्न सक्छ नि त्यो मानिस। हो, त्यस पछाडि यस्ता समस्याहरू निस्किन्छन्। त्यसैले सामाजिक समस्या विकृतिहरू हटाउनको लागि यी कारणहरूको निवारण गर्नुपर्छ, यसलाई हटाउनुपर्छ। अब हामीले अर्को कुरा छलफल गरौँ, सामाजिक समस्या समाधान गर्न के गर्नुपर्छ त, यसका उपायहरूको बारेमा छलफल गरौँ है त। जनचेतना जगाउनु पर्यो। हाम्रो समाजमा चेतनाको कमी छ, त्यसैले जनचेतना जगाउनु पर्यो। मेलमिलाप गराउनु पर्यो समाजमा। आपसमा बेमेल भयो, द्वन्द्व भयो भने त समस्या खडा हुन्छ नि त। त्यसैले मेलमिलाप हामीले बनाउनुपर्छ। हाम्रो समाजमा मेलमिलाप कायम राख्नुपर्छ। यसै गरी कानुनको पालना गर्नुपर्छ। हामी सबैले यहाँ प्रचलित कानुनको अधीनमा रहेर त्यो कानुन मानेर हाम्रो क्रियाकलाप गतिविधिहरू गऱ्यौँ भने समाजमा कुनै समस्या नै हुँदैन। कानुनको उल्लङ्घन गरियो, कानुनको विपरीत गएर कार्य गरियो भने अनि समस्या हुने हो। यसै गरी रोजगारीको सिर्जना हुनुपर्छ। रोजगारी, अब हाम्रो देशमा जति जनसङ्ख्या छ, रोजगारमा चाहिँ लाग्न सक्ने जनशक्ति छ, हो त्यही अनुसार हामीले रोजगारीको सिर्जना गर्न सकियो भने सबै मानिसहरू आफ्नो आफ्नो रोजगारमा व्यस्त पनि हुन्छन्, उनीहरूको आवश्यकता पनि पूर्ति भइसकेको हुन्छ, अनि त्यो असामाजिक क्रियाकलापमा लाग्नै पाउँदैनन्, अनि सामाजिक समस्या र विकृतिहरू पनि हुँदैनन्। विद्यार्थी भाइ बहिनीहरू, यी सामाजिक समस्या र विकृतिका विरुद्धमा एउटा चेतनामूलक कविता सुनौँ है त। म यो कविता वाचन गर्छु अनि तपाईँहरूले सुन्नुहोस् है। सामाजिक विकृतिलाई हटाउनुपर्छ, देखासेकी बानी डाँडा कटाउनुपर्छ। आफ्नो अवस्थालाई सधैँ गर्नुपर्छ ख्याल, फजुल खर्च गर्दाखेरि हुन्छ है बेहाल। भेदभाव गर्नुहुन्न हेला, समान व्यवहार गर्नुपर्छ जुनसुकै बेला। हाम्रा संस्कार संस्कृतिलाई जोगाउनु राम्रो, संस्कारले दिन्छन् सधैँ पहिचान हाम्रो। आयातित संस्कृतिले समाज तल पर्छ, पहिचान हराएर शिर निहुरिन्छ।
शिक्षा तालिम रोजगारी दिँदै जानुपर्छ। पछि पर्ने वर्ग यसले सधैँ तल पार्छ। चेतनाको दियो बालौँ, सचेत बनौँ आज। कर्तव्यको पालन गरौँ साथीभाइको माझ। कानुन माने समस्या त घट्दै जाने रहेछ, विकृति र विसङ्गति हट्दै जाने रहेछ। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले अहिले सामाजिक समस्या र विकृतिका विरुद्धमा एउटा चेतनामूलक कविता सुन्नुभयो। अब हामी सामाजिक समस्या र विकृतिको समाधानमा व्यक्ति, परिवार र सङ्घ संस्थाको भूमिका कस्तो हुन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र सबैभन्दा पहिला हामीले सामाजिक समस्या र विकृति अन्त्य गर्न व्यक्तिको भूमिका कस्तो हुन्छ, कस्तो हुनुपर्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई मैले केही बुँदाहरू लिएर आएको छु। त्यो बुँदाहरू यहाँहरूलाई म देखाउँछु है। विद्यार्थी भाइ बहिनीहरू, अब यसमा हामी छलफल गर्नेछौँ सामाजिक समस्या र विकृति अन्त्य गर्न व्यक्तिको भूमिकाका बारेमा। व्यक्तिले यस्ता सामाजिक समस्या र विकृति अन्त्य गर्नको लागि कस्तो कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयमा केही बुँदाहरू यहाँ छन्। यसको बारेमा हामी चर्चा गरौँ है त। अनावश्यक रूपमा अरूको देखासिकी गर्नु हुँदैन। अनावश्यक रूपमा अरूको देखासिकी गर्नु हुँदैन। अरूले जे गर्यो त्यही नबुझिकन नक्कल गर्नु हुँदैन। असल बानी व्यवहार देखाउनुपर्छ। सबैसँग विनम्र भएर राम्रो क्रियाकलापमा मात्रै हामी लाग्नुपर्छ। त्यसलाई हामीले असल व्यवहार भन्छौँ। छुवाछुत, हिंसा, बालश्रम जस्ता समस्या र विकृति विरुद्ध आवाज उठाउनुपर्छ। अब यस्ता किसिमका समस्याहरू हामीलाई पर्दाखेरि मात्रै होइन, अरूलाई पर्दाखेरि पनि हामीले आवाज उठाउनुपर्छ। यसै गरी स्वास्थ्यलाई हानि गर्ने बानी व्यवहार र खानपिन गर्नु हुँदैन। आफ्नो स्वास्थ्यलाई चाहिँ नि नोक्सान पुग्ने किसिमको खानपिन पनि गर्नु हुँदैन। अर्को छ अनावश्यक खर्च नगर्ने र अन्धविश्वासप्रति विश्वास नगर्ने अठोट लिनुपर्छ। हामीले अनावश्यक रूपमा धेरै खर्च पनि गर्नु हुँदैन र अन्धविश्वासमा हामीले विश्वास पनि गर्नु हुँदैन। त्यसप्रति हामीले अठोट लिनुपर्छ है। गलत सङ्गत र अरूको लहैलहीमा लागेर समाजलाई नकारात्मक प्रभाव पार्ने काममा लाग्नु हुँदैन। समाज त हाम्रो हो नि त, हामीले हाम्रो समाजलाई बिगार्नु हुँदैन। यसै गरी त्यस्तो व्यवहार अरूले गरेको देखेमा सम्झाउनुपर्छ, बुझाउनुपर्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले के कुरा गऱ्यौँ भन्दा सामाजिक समस्या र विकृति अन्त्य गर्न व्यक्तिको भूमिकाका बारेमा हामीले छलफल गऱ्यौँ। ल अब यस पछाडि हामी अहिलेसम्म हामीले आजको कक्षामा के विषयवस्तुमा छलफल गऱ्यौँ त भन्दा त्यसको बारेमा हामी एकचोटि फर्केर हेरौँ है त। आजको कक्षामा हामीले छलफल गरेका विषयवस्तुहरू सबैभन्दा पहिला सामाजिक समस्या र विकृतिको परिचयका बारेमा छलफल गऱ्यौँ। यसै गरी हामी अर्को सामाजिक समस्या र विकृतिका कारणहरूको बारेमा छलफल गऱ्यौँ है। त्यसपछि हामी सामाजिक समस्या समाधानका उपायहरू के रहेछन् त्यसको बारेमा चर्चा गऱ्यौँ र अन्त्यमा सामाजिक समस्या र विकृति अन्त्य गर्न व्यक्तिको कस्तो भूमिका हुनुपर्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। अब अहिलेसम्म हामीले गरिएका क्रियाकलापबाट यहाँले धेरै कुराहरू सिकिसक्नु भएको छ। अब यहाँले के कुराहरू सिक्नु भएको छ, म केही प्रश्नहरू राख्छु है यहाँलाई। पहिलो प्रश्न छ, सामाजिक समस्या र विकृति भनेको के हो? यसै गरी दोस्रो प्रश्न छ, तपाईको समुदायमा कुन सामाजिक समस्या र विकृतिहरू छन्? त्यसको सूची बनाउनु पर्छ तपाईहरुले है। यसै गरी अर्को प्रश्न छ, सामाजिक विकृति र समस्याका कारणहरू के हुन्?
सामाजिक समस्या र विकृति समाधानका उपायहरू के हुन्? र अन्तिम प्रश्न छ, सामाजिक समस्या समाधानमा तपाईले के भूमिका खेल्न सक्नुहुन्छ? ल विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईहरुलाई यति प्रश्नहरू राखेँ। अब फेरि हामी आजको कक्षालाई निरन्तरता दिन्छौँ है। योभन्दा पछाडि फेरि हामी अगाडि बढ्छौँ। आजको कक्षाको अघिल्लो एउटा चाहिँ नि पाठको केही पाठ चाहिँ अगाडि हामीले सिद्ध्याइसक्यौँ। अब बाँकी चाहिँ नि भागहरूतर्फ हामी लाग्छौँ। अब हामीले छलफल गर्ने विषयवस्तु रहेको छ सामाजिक समस्या र विकृति समाधानमा परिवारको भूमिका। व्यक्तिले मात्रै गरेर पनि पुग्दैन, परिवारै लाग्नु पर्यो। अनि त्यस पछाडि स्थानीय सङ्घ संस्थाहरूले पनि काम गर्नु पर्यो। सबै मिलेर गरियो भने मात्रै समस्या समाधान हुन सक्छ नि त, होइन? अब परिवारको भूमिका के हुन्छ त सामाजिक समस्या र विकृति समाधानमा? त्यस विषयमा छलफल गरौँ है त। अब परिवारमा अभिभावकले आफ्ना बालबालिकालाई सानैदेखि असल बानी र व्यवहार सिकाउनुहुन्छ र सिकाउनु पनि पर्छ। जब अभिभावकले आफ्ना बालबालिकालाई सानैदेखि असल बानी व्यवहार सिकाउनु भयो भने बालबालिकाहरू ठुलो भइसके पछाडि पनि नराम्रो कामतर्फ लाग्दैनन्। यसरी पनि सामाजिक समस्या र विकृति समाधान गर्न सकिन्छ, होइन? उहाँहरूबाट बालबालिकाले सामाजिक नियमहरूको पालना गर्न सिकिरहेका हुन्छन्। यो अभिभावकबाट बालबालिकाले सिक्ने कुरा हुन्। सामाजिक नियमहरू कसरी पालना गर्ने, हाम्रो सामाजिक नियमहरू के हुन् भनेर बालबालिकाले अभिभावकबाट सिकिरहेका हुन्छन्। त्यसमा महत्त्वपूर्ण भूमिका हुन्छ अभिभावकहरूको है। यसैगरी अभिभावकहरूले आफ्ना छोराछोरीको अर्थात् बाबुआमाहरूले आफ्नो छोराछोरीहरूको आनीबानी र सङ्गतको जानकारी राख्नुहुन्छ। गलत सङ्गतमा लागेको छ कि राम्रो सङ्गतमा लागेको छ कि आनीबानी कस्तो छ, हो परिवारमा अभिभावकले यस्ता कुराहरूको पनि जानकारी राख्नुहुन्छ र राख्नु पनि पर्छ। परिवार हाम्रो पहिलो विद्यालय हो भने आमा बुवा पहिलो शिक्षक हुन्। अनि परिवारमा हुने क्रियाकलापले व्यक्तिको आचरण र बानी व्यवहार निर्धारण गर्छ। त्यसैले परिवारको वातावरण पनि राम्रो हुनुपर्छ। यसैगरी परिवारका सदस्यहरू नै सामाजिक विकृतिमा संलग्न भएमा त्यसको प्रभाव अन्य सदस्यमा पर्छ। परिवारको ठुलो मान्छे उसले राम्रो काम गरेको छ भने परिवारको अरू सदस्यले नै राम्रो काम गर्छन्। अब परिवारको ठुलो मान्छेले नै उसले नराम्रो काममा संलग्न भएको छ भने परिवारको अन्य सदस्यहरूले पनि त त्यस्तै सिक्छन्। बालबालिकाले त झन् छिटो सिक्छन्। त्यसैले अभिभावकहरूले राम्रो व्यवहार प्रदर्शन गर्नुपर्छ। अभिभावकले मादक पदार्थ सेवन गर्ने, हिंसा गर्ने, जुवा तास खेल्ने यस्तो गरेमा बालबालिकाले नि त्यही कुराहरू सिक्छन्, होइन त? अनि अभिभावकले राम्रो काम गर्नुभयो, समाजसेवा गर्नुभयो, अरूलाई सहयोग गर्नुभयो, सबैलाई सम्मानजनक व्यवहार गर्नुभयो भने त्यो व्यवहार देखेर बालबालिकाले पनि असल बानी व्यवहार सिक्छन्। त्यसैले अभिभावकले बालबालिकालाई जहिले पनि राम्रा कुरा सिकाउनुपर्छ। अनि खराब आचरणको ढाकछोप गर्नु हुँदैन। आफूले गल्ती गर्ने अनि छोराछोरीहरूलाई नगर भन्नु पनि त हुँदैन। त्यस्तो कहिले देख्नु भएको छ? हो, अभिभावकले पनि राम्रो काम गर्नु पर्यो अनि बालबालिकालाई पनि राम्रो कुराहरू सिकाउनु भयो अभिभावकले पनि समाजमा हुने समस्या र विकृतिहरू हटाउन सकिन्छ। अब हामी अर्को विषयवस्तुमा हामी छलफल गर्छौँ है। सामाजिक समस्या र विकृति विरुद्ध स्थानीय सङ्घ संस्थाको भूमिका भन्ने विषयमा हामी छलफल गर्छौँ है। अब त्यो स्थानीय सङ्घ संस्था भनेको कस्ता किसिमका सङ्घ संस्था हुन् थाहा पाउनुपर्छ हामीले। तपाईहरुलाई स्थानीय सङ्घ संस्थाको बारेमा जानकारी छ? जस्तै तपाईहरुले यहाँ तस्बिरमा देख्न सक्नुहुन्छ, हाम्रो स्थानीय तहमा, स्थानीय स्तरमा भनेको हाम्रो छरछिमेकमा, हाम्रो घरको वरिपरि, हाम्रो नजिकमा पर्ने
त्यस्ता ठाउँहरूमा भएका सङ्घ संस्थाहरू हो, ती सङ्घ संस्थाहरूले पनि सामाजिक समस्या र विकृति समाधान गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। यसै विषयमा अब हामीले चर्चा गर्छौँ है त। पहिला हामी छलफल गरौँ यो स्थानीय सङ्घ संस्था भनेका के हुन् बुझौँ है त। जस्तै गाउँपालिका, नगरपालिका, स्वास्थ्य केन्द्र, आमा समूह, युवा क्लब, त्यस पछाडि प्रहरी चौकी, अनि विद्यालय पनि हो, अनि गैर सरकारी सङ्घ संस्थाहरू पनि हुन्छन्। हो, हाम्रो स्थानीय स्तरमा भएका यस्ता संस्थाहरूलाई हामीले सङ्घ संस्थालाई हामीले के भन्छौँ? स्थानीय सङ्घ संस्था भन्छौँ। यिनीहरूले पनि सामाजिक समस्या र विकृतिको विरुद्धमा राम्रा कामहरू गरिरहेका हुन्छन्। यी संस्थाले सामाजिक समस्याको पहिचान गर्न, सामाजिक समस्याका असरहरूबारे बताउन र समस्या विरुद्ध चेतना जगाउन पनि सहयोग पुर्याउँछन्। यस्ता संस्थाहरूले समस्यामा परेकालाई उद्धार पनि गर्छन्। त्यसैले यिनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भनेको हामीले है। यसै गरी अब यहाँ हेर्नुहोस् त, यो कुन चाहिँ स्थानीय सङ्घ संस्था होला यो? यहाँ चित्रमा देख्न सक्नुहुन्छ सानसाना बालबालिकाहरूले यहाँ लाइनमा बसेर यतापट्टि यो प्ले कार्ड, यतापट्टि यो ब्यानर पनि लिएर यहाँ र्याली निकाल्दैछन्। अर्कोतर्फ यता जनचेतनाको कामहरू हुँदैछ। यहाँ लेखिएको छ बाल अधिकारको संरक्षण गरौँ, बाल विवाहको अन्त्य गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो स्थानीय बाल क्लब हो। बाल क्लबले पनि सामाजिक समस्या र विकृतिका विरुद्धमा चेतना जगाउने कामहरू गर्छ। जस्तै बाल क्लबले बाल अधिकारका लागि र बाल विवाह विरुद्ध आवाज उठाउने काम गर्छ। यसै गरी अर्को सङ्घ संस्थाको बारेमा हामी छलफल गरौँ है। यो चित्रमा के देख्नुहुन्छ हेर्नुहोस् त। यसमा लेखिएको छ जुवा तास निषेध गरौँ, मादक पदार्थ बन्द गरौँ। हो, यहाँहरूले थाहा पाइसक्नु भएको छ, यो चाहिँ नि आमा समूह हो। हाम्रो हरेक टोलमा, हरेक गाउँमा अहिले आमाहरूको एउटा समूह बनाउने चलन चलेको छ। यो राम्रो कुरा हो। आमाहरूको एउटा समूह बनाइन्छ अनि आमाहरूले त्यो समाजमा हुने विकृति र समस्याको विरुद्धमा आवाज उठाउनुहुन्छ। अब आमाहरूले भनेको कुरा त सबैले मान्छन् होइन, मान्नु पनि पर्छ। आमाहरूलाई सबैले आदर पनि गर्छन्, सम्मान पनि गर्छन्। अनि आमाहरू चाहिँ नि एकजुट भएर ल यस्तो गर्नु हुँदैन है भनेर भन्नुभयो भने त सामाजिक समस्या र विकृति पनि कम हुन्छ। अब हाम्रो समाजमा आमा समूहहरूले के गर्छन् त? आमा समूहहरूले खास गरी मदिरा उत्पादन, सेवन र जुवातास विरुद्ध चेतनामूलक कार्यक्रमहरू गर्छन्। मदिरा उत्पादन भनेको बुझ्नुहुन्छ नि, जस्तै लागु पदार्थ, त्यसलाई हामीले रक्सी भन्छौँ, रक्सीको उत्पादन गर्ने, त्यसको सेवन गर्ने, जुवातास खेल्ने, यो त विकृति हो नि। यसको विरुद्धमा उहाँहरूले चेतना जगाउने कामहरू गर्नुहुन्छ। यसै गरी अर्को के देख्नुहुन्छ यहाँ चित्रमा हेर्नुहोस् त। यहाँ प्रहरी चौकी देखेँ मैले त। अनि प्रहरीहरूले त्यो एकजना मान्छेलाई पक्राउ गरेर लिएर हिँड्दैछन्। पक्कै पनि केही बदमासी गरेको हुनुपर्छ त मानिसले। त्यो नराम्रो काम गर्नु हुँदैन नि, गैर कानुनी काम गर्नु हुँदैन। जसले गैर कानुनी काम गर्छ त्यस्तो मानिसलाई प्रहरीले पक्राउ गरेर लगेर जेलमा हालिन्छ। हो, त्यसैले हाम्रो स्थानीय स्तरमा रहेको प्रहरी चौकीले पनि सामाजिक समस्या र विकृतिको विरुद्धमा राम्रो काम गरेको हुन्छ। प्रहरी चौकीले अपराध नियन्त्रण गर्न सघाउ पुर्याउँछ। कसैले अपराध गरेको छ भने त्यसलाई नियन्त्रण गर्न उसले सहयोग पुर्याउँछ। अब यसै गरी अर्को चित्रमा हामीले हेरौँ त, विद्यालयले पनि सामाजिक समस्या र विकृतिको विरुद्धमा चेतना जागरण गर्ने काम गर्छ।
के गर्ने रहेछ हेर्नुहोस् त। विद्यालयले शिक्षा मार्फत चेतना जगाउन सहयोग गर्छ। विद्यालयबाट बालबालिकाहरूले के सिक्छन्? राम्रो शिक्षा सिक्छन्, राम्रो संस्कार पनि सिक्छन् हो। अनि त्यस पछाडि सामाजिक समस्या र विकृतिमा लाग्दैनन्। यसमा विद्यालयको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। विद्यालयले बेला बेलामा र्याली, गोष्ठी, सडक नाटक इत्यादि आयोजना गरेर सामाजिक समस्या र विकृति हटाउनको लागि सहयोग गर्छ। अब यसै गरी वडा कार्यालयले पनि के गर्छ त भन्दा वडा कार्यालयले समस्या र विकृति विरुद्ध समाजमा हुने सामाजिक समस्या हुन्छ नि हो, त्यो सामाजिक समस्या र विकृतिको विरुद्धमा कानुनको कार्यान्वयन गर्छ। कसैले गैर कानुनी कामहरू गरेका छन्, कानुनले गर्नु हुँदैन भनेका कुराहरू गरेका छन् भने त्यसलाई नियन्त्रण गर्नको लागि कानुनको कार्यान्वयन गर्छ। समाजका प्रचलित समस्या र विकृति विरुद्ध गरिने कार्यक्रममा हामी पनि सहभागी हुनुपर्छ। यसले समस्या समाधानमा मद्दत गर्छ। सबैजना एकजुट भएर समस्या समाधानमा लाग्नुपर्छ। अब हामी पनि विद्यार्थी भाइ बहिनीहरू बुझ्नुहोस् है, तपाईहरू पनि कक्षा 6 मा अध्ययन गर्दै हुनुहुन्छ। तपाईहरू पनि सामाजिक समस्या र विकृतिको विरुद्धमा तपाईहरूको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। हामी पनि चेतना जागरण गर्नको लागि लाग्नुपर्छ है त। अब तपाईहरुलाई म एउटा सामाजिक समस्या र विकृतिको समाधान भएको एउटा उदाहरण सुनाउँछु है, तपाईले सुन्नुस् है ध्यान दिएर। सुकमायाको विद्यालयले सामाजिक समस्या र विकृतिका विरुद्धमा बेला बेलामा सचेतना र्याली निकाल्छ। विद्यार्थी र तिनका अभिभावकको भेला गराई गाउँमा हुने र हुन सक्ने समस्या र विकृतिबाट कसरी बच्ने भनेर जानकारी गराउँछ। शिक्षक र विद्यार्थी मिलेर कहिले वरिपरि वृक्षारोपण गर्छन्, कहिले चेतनामूलक पोस्टरहरू बनाएर सचेतना फैलाउने काम गर्छन्। उनको घरको पारिपट्टि प्रहरी चौकी छ। त्यहाँ रहेका प्रहरीहरूले गाउँमा चोरी डकैती हुनबाट बचाएका छन्, नागरिकको जीवधनको सुरक्षा गरेका छन्, कानुनको उल्लङ्घन गर्नेलाई कारबाही गरेका छन्, अपराध नियन्त्रणका लागि गाउँमा सचेतना फैलाएका छन्। यसले गर्दा उनको गाउँमा अन्धविश्वासका कारण हुने अपराधमा कमी आएको छ। सुकुमायाको गाउँमा आमा समूह पनि गठन गरिएको छ। कल्पना दिदी सो महिला समूहकी अध्यक्ष हुन्। उक्त महिला समूहले गाउँमा महिला हिंसा कम गर्न मद्दत गरेको छ। आफ्नो गाउँपालिका क्षेत्रभित्र मादक पदार्थ सेवन गर्न र जुवातास खेल्न निषेध गरेको छ। घरेलु हिंसा नियन्त्रणमा सहयोग गरेको छ। महिला समूहकै अग्रसरतामा अर्थात् आमा समूहकै अग्रसरतामा गाउँमा प्रौढ साक्षरता कार्यक्रम सञ्चालन गरिएको छ। त्यस गाउँका वडा अध्यक्षको पहलमा गाउँमा भोज भतेर, विवाह, व्रतबन्ध र अन्य चाडपर्वमा धेरै खर्च गरेर तडक भडक गर्न नपाइने नियम पनि बनाइएको छ। अहिले गाउँलेहरू मितव्ययी बनेका छन्। गाउँमा अन्धविश्वासलाई निरुत्थान गरिएको छ। गाउँको झैझगडा गाउँमै समाधान गर्ने गरिएको छ। बेला बेलामा चेतनामूलक कार्यक्रम पनि गर्ने गरिएको छ। सुकुमायाको गाउँमा युवा क्लबले दशैंको अवसरमा खेलकुदको आयोजना गर्ने गरेको छ। यस क्लबले कुलतमा लागेका युवाहरूलाई परामर्श पनि दिने गरेको छ। बेरोजगार युवाहरूलाई विभिन्न सिपमूलक तालिम पनि दिने गरेको छ। यसैगरी कृषि सहकारीबाट ऋण लिएर कृषकहरूले व्यवसायमा लगानी गरेका छन्। त्यस्ता व्यवसायबाट कृषकहरू लाभान्वित भएका छन्। उनीहरूको आर्थिक अवस्थामा सुधार आएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले अहिले सामाजिक समस्या र विकृतिको समाधान कसरी भएको छ, त्यसमा हाम्रो स्थानीय सङ्घ संस्थाहरूको योगदान कस्तो रहेको छ भन्ने एउटा उदाहरण सुन्नुभयो।
विद्यार्थी भाइ बहिनीहरू, हामी आजको कक्षाको अन्त्यतर्फ आइसकेका छौँ। आजको कक्षामा हामीले सामाजिक समस्याको परिचयको बारेमा कुराकानी गऱ्यौँ, यसका विभिन्न उदाहरणहरूको बारेमा कुराकानी गऱ्यौँ। जुवातास, मादक पदार्थको सेवन जस्ता विकृतिहरू हाम्रो समाजमा छ, त्यसलाई हटाउनुपर्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। यस्ता सामाजिक समस्या र विकृतिहरू चेतनाको कमी, अन्धविश्वास, बेरोजगारी, गरिबी इत्यादि कारणले सिर्जना हुन्छन् भन्ने विषयमा छलफल गऱ्यौँ। त्यसै गरी चेतनाको वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, मेलमिलाप गर्ने, कानुनको पालना गर्ने, यी क्रियाकलापबाट, यी गतिविधिबाट समाजमा रहेका समस्याहरू हटाउन सकिन्छ भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ आजको कक्षामा। यसै गरी सामाजिक समस्या र विकृतिलाई हटाउनको लागि व्यक्तिको, परिवारको, स्थानीय सङ्घ संस्थाको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा पनि आज हामीले छलफल गऱ्यौँ। र यस्ता समस्याहरू र विकृतिहरूका विरुद्धमा हामी सबैजना मिलेर लाग्नुपर्छ। यस्ता कार्यक्रमहरूमा, चेतनामूलक कार्यक्रमहरूमा सहभागी हुनुपर्छ भन्ने विषयमा हामीले आजको कक्षामा छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा अन्त्य गर्नुभन्दा अगाडि म यहाँहरूलाई गृह कार्यको रूपमा केही प्रश्नहरू छोडेर जाँदैछु है। प्रश्नहरू एकचोटि हेर्नुहोला। स्थानीय सङ्घ संस्था भन्नाले के बुझ्नुहुन्छ? तपाईँको समुदायमा कुन कुन स्थानीय सङ्घ संस्थाहरू छन्? सामाजिक समस्या समाधानमा तपाईँले खेल्न सक्ने भूमिका उल्लेख गर्नुहोस्। सामाजिक समस्या समाधानमा परिवारको भूमिका लेख्नुहोस्। सामाजिक समस्या समाधानमा शिक्षक र विद्यालयको भूमिका लेख्नुहोस्। र स्थानीय सङ्घ संस्थाले सामाजिक समस्या समाधानमा खेलेको भूमिका संवादका रूपमा प्रस्तुत गर्नुहोस्। हस्त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सामाजिक समस्या र विकृति समाधानमा व्यक्ति, परिवार र सङ्घ संस्थाको भूमिका विषयमा छलफल गऱ्यौँ। आगामी दिनहरूमा फेरि अन्य कुनै शीर्षकमा, कुनै विषयवस्तुमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि आजको कक्षाबाट बिदा दिनुहोस्। नमस्ते।